बजारमा चुनाव सर्ने, चुनाव नहुने अनेक किसिमका आशंकाहरू व्यक्त गरिएका छन्। गएको एक हप्ताका बिचमा सम्मान्य प्रधानमन्त्रीसँग पटक पटक भेट भएको छ र उहाँले चुनाव तोकिएकै समयमा संविधानद्वारा निर्धारित समयभित्रै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको निमित्त तपाईँहरूको सहयोग आवश्यकता पर्छ भन्ने उहाँको आग्रहपछि हामीले सहयोगको हात बढाएका हौँ। त्यसकारणले प्रधानमन्त्रीज्यूले वा सरकारले चुनाव पर सार्ने वा चुनावलाई अनिश्चित गर्ने कुनै पनि किसिमको सोचाइ छैन भन्नेमा म विश्वस्त छु र राप्रपाको सरकारमा सहभागिताको एकमात्र शर्त भनेको चुनावको सुनिश्चितता नै हो।